राष्ट्रपतिलाई चितोर्ने कम्पिटिसन चल्याछ। जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो ठुलो हुने कम्पिटिसन चल्याछ। हिजो पनि केही भूतपूर्वहरूको लस्करले प्रेस मिट द प्रेस गरेर देखेको थिएँ मैले। त्यसमा पनि राष्ट्रपतिमाथि, राष्ट्रपतिभन्दा राजै राम्रो भन्ने सक्नु, उहाँहरू मौसम अनुसारका कुरा, मौसम अनुसारका चर्चा मान्छेहरूले गर्ने गर्छन्। भूतपूर्व प्रधानमन्त्रीले एउटा विदेशी टेलिभिजनमा इन्टरभ्यू दिएको मैले अस्ति, इन्टरभ्यू होइन एउटा संवाद कार्यक्रममा भाग लिएको देखेँ। माइक्रो म्यानेजमेन्टमा चाहिँ हात नहाल्नुहोस्, ठुला कुरामा हात हाल्नुहोस्, पोलिसी म्याटरमा हात हाल्नुहोस्। अर्को पूर्व प्रधानमन्त्रीजी खुल्याम भन्छन्, के हेरेका होलान् हाम्रा लोकतान्त्रिक छिमेकीहरूले मित्रहरूले यस्तो हुँदाखेरि पनि के हेरेका होला भने के उहाँले के ल्याए होला, अचम्मै लाग्छ मलाई भनेर भन्नु। फलानाको देशभक्ति भनेको चाहिँ नक्कली देशभक्ति हो, आडम्बरी देशभक्ति हो, यहाँ हो त्यहाँ हो। उहाँहरूले महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि सही हुन्छ। उहाँहरूले लखेटेका बेला मैले लखेट्न नसक्ने स्थितिमा महन्तजीहरूलाई साथ लिएँ भने, मैले उहाँलाई लिड गरिदिनुहोस् हामीलाई भनेको छैन, म तपाईँको पोलिसीका पछाडि जान्छु भनेको छैन। अर्को कुरो, उहाँहरूसँग कुनै एग्रिमेन्ट पनि गरेको छैन। महन्तजीलाई प्रधानमन्त्री हुनुहोस् भनेर डबलीमा बुद्धिजीवीहरू साक्षी राखेर भने होइन, टेलिभिजनमा खिचाएको होइन, राष्ट्रपतिलाई चितोर्ने कम्पिटिसन चलाएको छ। जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो ठुलो हुने कम्पिटिसन चलाएको छ। हिजो पनि केही भूतपूर्वहरूको लस्करले प्रेस मिट द प्रेस गरेर देखेको थिएँ मैले। त्यसमा पनि राष्ट्रपतिमाथि, राष्ट्रपतिभन्दा राजै राम्रो भन्ने सक्नु, उहाँहरू अब चुचे नक्सालाई कसैले पनि मेटाउन सक्दैन, कसैले मेटाउन सक्दैन। उहाँहरू हिजो भएका हुन्छन्, ती यथावती अगाडि जान सक्ने स्थिति हुँदैन। त्यसै कारण सिस्टम फेरिन्छन्, त्यसै कारण संविधान फेरिन्छन्, त्यसै कारण संविधान संशोधन हुन्छन्, त्यसै कारण अध्यावधिकरण गरिन्छन्, कानुनहरू त्यसै कारण परिवर्तन हुन्छन् भने सम्बन्धहरू र सम्झौताहरू पनि तदनुसार नै अध्यावधि गर्नुपर्छ, यदि तिनलाई ताजगीका साथ उपयोगी ढङ्गले सञ्चालन गर्ने हो भने। त्यसर्थ हामीले त्यो इपिजी पनि बनायौँ र त्यसले दुई वर्षसम्म सघन ढङ्गले काम गर्यो र सहमतिका साथ दस्तावेज पनि गयो। हामी अपेक्षा गरिरहेका छौँ त्यसलाई दुवैतर्फबाट बुझ्ने खालको स्थिति बन्ला, भन्नुपर्छ हामी ठान्छौँ। हामी ठान्छौँ अन्तर्राष्ट्रिय, क्षेत्रीय वा उपक्षेत्रीय यस्ता सङ्गठनहरू पनि निर्माण हुन्छन्। कहिले कहिले तिनीहरूको उपाध्येयता नहुनसक्छ, उपाध्येयता सिद्धियो भने, जुन उद्देश्यका लागि बनाइएको थियो त्यसको उपाध्येयता सिद्धियो भने त्यसलाई हामीले सहज ढङ्गले विघटन पनि गर्न सक्छौँ। तर न छलफल छ, न विघटन हुन्छ, न उपाध्येयता छ, न उपाध्येयता छैन त्यसको पनि कुनै ठेगान छैन। कसको मनमा के छ, कसको मनमा के धारणा हो त्यो पनि टुङ्गो छैन। त्यसरी शिथिलीकरण गर्नु हुँदैन, त्यसरी शिथिल बनाउनु हुँदैन। यो साझा सवालहरूलाई साझा ढङ्गले नै निरूपण गर्नुपर्छ। यद्यपि कसैले नमान्ने बित्तिकै नै त्यसको अस्तित्व समाप्त हुन्छ, त्यसको प्रभावकारिता अन्त्य भइहाल्छ। त्यसकारण त्यो नमान्ने हो भने पनि परामर्शको साथ, अब हामी सार्कको अध्यक्ष छौँ, तर अब सार्कको सम्मेलन आयोजना गर्न सकिएको छैन, हामी चाहिरहेका छौँ। अन्त हुँदैन भने हामी आयोजना गर्छौँ सार्कको सम्मेलन, हामी विभिन्न सम्मेलनहरू गरिरहेका छौँ। संयुक्त राष्ट्रसङ्घको महासभा त हामीले अलिअलि संयुक्त राष्ट्रसङ्घको बिल्डिङमा सभाकक्षमा धेरै जसो बाहिरैबाट सम्बोधन गरेर गर्नु पर्यो हुँदो रहेछ। त्यसरी भने अरू पनि चिजहरू हुनसक्छ,
यस्ता कुराहरूलाई हामीले रिजनल अर्गनाइजेसनहरू अथवा द्विपक्षीय अर्गनाइजेसनहरू या त्यस्ता संयन्त्रहरू उहाँको वक्तव्यहरूको यो सङ्घार हो। त्यो एक ढङ्गले भन्यो भने इन्स्टिट्युसन मेमोरीको रूपमा पनि र अर्को ढङ्गले भन्यो भने परराष्ट्र मन्त्रीहरूको परराष्ट्र नीति सम्बन्धी वा मामिला सम्बन्धी वा परराष्ट्र मञ्चमा बोलेका यति स्पष्ट दृष्टिकोणहरू प्रस्तुत गरिएको परराष्ट्र मन्त्रीका दस्तावेज मैले पढेको छैन। यस प्रकारले कुनै पनि परराष्ट्र मन्त्रीले यति व्यवस्थित ढङ्गले यति स्पष्टताका साथ आफ्ना राष्ट्रिय दृष्टिकोणहरू अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न सकेको या गरेको, यसमा बोल्डनेस छ, यसमा न्याय सत्यप्रतिको निष्ठा छ, यसमा न्यायको आग्रह छ, यसमा शान्तिको चाहना छ, यसमा मानव जाति दुःखमुक्त हुनुपर्छ भन्ने भाव छ। यी सबै कुराहरू चाहिँ भाव मात्रै होइन, यसमा प्रष्टै रूपमा ती कुराहरू आउँछ। र एउटा रेस्पोन्सिबल विश्व प्रणाली, चाहे त्यो संयुक्त राष्ट्रसङ्घको सुधारको प्रश्न होस्, अबको विश्व समानतातर्फ उन्मुख विश्व हो, त्यसकारण संयुक्त राष्ट्रसङ्घको सुधारको प्रयास अबको विश्व समानतातर्फको यात्रामा अगाडि बढेको विश्व हो भन्ने कुरालाई मान्यता राखेर नै अगाडि बढ्नुपर्छ भन्ने पनि हाम्रो दृष्टिकोण रहेको छ। हामी न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। हामीले सुभरेन इक्वालिटी भनेको त्यही हो, सार्वभौम समानता। राष्ट्रहरू विकासमा अगाडि पछाडि हुनसक्छ, राष्ट्रहरू जनसङ्ख्या वा भूगोलमा ठुला वा साना हुनसक्छ, तर राष्ट्रको हैसियतमा तिनको एउटै भोट हो। एउटै भोट हो भने अनेस्टली एउटा भोट हो, अभ्यासमा सही अभ्यासमा सबै हुनुपर्छ भन्ने हाम्रो नीति उहाँका वक्तव्यहरूमा प्रतिबिम्बित छन्। र सघाइ लिएका छन् मौसम अनुसारका कुरा, मौसम अनुसारका चर्चा मान्छेहरूले गर्ने गर्छन्। एकजना भूतपूर्व प्रधानमन्त्रीले एउटा विदेशी टेलिभिजनमा इन्टरभ्यू दिएको मैले अस्ति इन्टरभ्यू होइन एउटा संवाद कार्यक्रममा भाग लिएको देखेँ। यो माइक्रो म्यानेजमेन्टमा लाग्न हुँदैन, तपाईँहरू माइक्रो म्यानेजमेन्टमा नलाग्नुहोस्। नेपालको सन्दर्भमा तपाईँहरूको माइक्रो म्यानेजमेन्टमा होइन, ठुला कुरामा हात हाल्नुहोस् न, पोलिसी मेटरमा हात हाल्नुहोस् न, ठुला कुरामा हात हाल्नुहोस् न। त्यो जथाभावी किन हुन दिइराख्नु भएको छ तपाईँहरू उहाँको भनाइ मलाई आश्चर्य लाग्छ। तैपनि आफूलाई देशभक्तै हुँ भनेर हिँडिरहेको छ। माइक्रो म्यानेजमेन्टमा चाहिँ हात नहाल्नुहोस्, ठुला कुरामा हात हाल्नुहोस्, पोलिसी मेटरमा हात हाल्नुहोस्। अर्को पूर्व प्रधानमन्त्रीजी खुल्याम भन्छन् के हेरेका होलान् हाम्रा लोकतान्त्रिक छिमेकीहरूले मित्रहरूले, यस्तो हुँदाखेरि पनि के हेरेका होला भने के चाहिँ गरिदिनु पर्ने, उहाँले के हेर्या होला, अचम्मै लाग्छ मलाई भनेर भन्नु। यो फेरि उहाँहरू
भावनाको देशभक्ति भनेको चाहिँ नकली देशभक्ति हो, आडम्बरी देशभक्ति हो, यहाँ हो त्यहाँ हो। उहाँहरूले महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि सही हुन्छ। उहाँहरूले लखेटेका बेला मैले लखेट्न नसक्ने स्थितिमा महन्तजीहरूलाई साथ लिएँ भने मैले उहाँलाई लिड गरिदिनुहोस् हामीलाई भनेको छैन, म तपाईँको पोलिसीका पछाडि जान्छु भनेको छैन। अर्को कुरो, उहाँहरूसँग कुनै एग्रिमेन्ट पनि गरेको छैन र मैले डेमोक्रेसीका विरुद्ध, संविधानका विरुद्ध नेपालमा जस्तो अराजकता ल्याउन खोजिएको छ त्यसको विरुद्ध उहाँहरूको साथ लिएँ। त्यो चाहिँ एकदम हुन हुनामी के भइहाल्यो। मन्त्रीजीलाई प्रधानमन्त्री हुनुहोस् भनेर डबलीमा बुद्धिजीवीहरू साक्षी राखेर भने होइन, टेलिभिजनमा खिचाएको होइन, प्रधानमन्त्री भइदिनुहोस्। अब उहाँहरूको आक्रोश मैले एकपल्ट भनेको थिएँ, रिसाएको बिरालोले खाम्रो जिताउँछ। अहिले राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन चलिरहेको छ, जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो ठुलो हुने कम्पिटिसन चलिरहेको छ। हिजो पनि केही भूतपूर्वहरूको लस्करले प्रेस मिट द प्रेस गरेर देखेको थिएँ मैले। त्यसमा पनि राष्ट्रपतिमाथि, राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू दूरगामी महत्त्वको काम चाहिँ प्रदीप गेवालीजीले विभिन्न अन्तर्राष्ट्रिय वा कतिपय राष्ट्रिय मञ्च पनि हुन, तर अन्तर्राष्ट्रिय सन्दर्भसँगै जोडिएका राष्ट्रिय मञ्चमा दिनुभएका वक्तव्यको सघालो जस्तो प्रकाशित गरेको छ। यो चाहिँ पछिसम्मका लागि एउटा पाठ्य सामग्रीको रूपमा, एउटा सन्दर्भ सामग्रीको रूपमा, एउटा गाइडलाइनको रूपमा रहनेछ। कसैले मन पराउन नपराउन, नेपालको भूभाग समेटेर छापिएको नक्सा, जसलाई आजकल प्रचलित भाषामा चुचे नक्सा भन्ने गरिएको छ, अब चुचे नक्सालाई कसैले पनि मेटाउन सक्दैन, कसैले मेटाउन सक्दैन। त्यसै गरी नेपालले जुन फरेन पोलिसीलाई चुचे नक्सा जस्तै ठोस आकार दिएको छ त्यसलाई पनि मेटाउन कसरी सक्दैन, किन यो एक उचाइ उठिसकेको छ, यो सिस्टमेटाइज भइसकेको छ, यो लयबद्ध भइसकेको छ, यो छ र कष्ट कता जाउँ कसो गरौँ, यो यस विषयमा के यस विषयमा के भन्ने कुरा होइन, यसको एउटा लय छ, एउटा लयमा फरेन पोलिसी अगाडि बढिसकेको छ, त्यसले एउटा रिदम पक्रिएको छ। त्यसकारण कतै कन्फ्युजन छैन, हरेक इस्युमा हामी कन्फ्युजनमा छैनौँ, क्ल्यारिटी छ, अर्थात् यसले लय समातेको छ, यसलाई कसैले भेट्न सक्दैन। र यो पुस्तक त्यो लयको प्रतिनिधित्व र भोलिका लागि गाइडेन्स र कसैले मेट्न नसक्ने एउटा स्टेवार्डको यसले काम गर्नेछ मैले विश्वास लिएको छु। र म प्रदीपजीलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु। यो नेपालको फरेन पोलिसीका विविध आयामहरूलाई विभिन्न मञ्चहरूमा यसरी सशक्त रूपले प्रस्तुत गर्नुभएकोमा, यस प्रस्तुतिलाई निकालेको फेरि धन्यवाद गर्न चाहन्छु। आइफलाई सबै साथीहरूलाई यो कोभिडको सन्दर्भमा सजग रहन आग्रह गर्न चाहन्छु। सबै स्वस्थ रहनुहोस्, सुस्वास्थ्यको कामना। राजनीति अलिकति देशको भ्रमपूर्ण ढङ्गले भ्रम फिजाउन खोजिएको छ, त्यसकारण यो पार्लियामेन्टमा खुर्सानीको धुलो बोकेर जानेहरू, पार्लियामेन्टको लडाइँ माइकले हानेर गर्नेहरू,
सँगको यो लडाइँ शान्तिपूर्ण र सत्यको अस्त्रबाटै हामी जित्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। त्यस कारण चिन्ता गर्नु पर्दैन भन्ने पनि म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु। धन्यवाद।